लोकतान्त्रिक शक्तिहरू पनि संवैधानिक बाटो, जनताको सार्वभौम सत्ता र जनताको अभिमतबाट, जनताको आदेशबाट शासन प्राप्त गर्ने वा सरकार बनाउने र सञ्चालन गर्ने बाटो, यो लोकतान्त्रिक बाटो हुनुपर्दछ, शान्तिपूर्ण बाटो हुनुपर्दछ र त्यस अन्तर्गत त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा छोडेर अहिले त आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टी पनि प्रचण्ड पथ अंगीकार गरेर कुदे जस्तो लाग्छ। कब्जाको बाटो, सरकार चलाउन पनि नदिने, काम गर्न नदिने, सधैँ भित्तण्डा खडा गर्ने, कुप्रचार गर्ने, असभ्य प्रचार गर्ने, गाली गलौज गर्ने, जनतामा भ्रम फिजाउन खोज्ने, यिनै प्रयासहरू हुँदै आएर गत वर्षदेखि यो प्रयास अत्यन्त तीव्र भयो। मलाई ताज्जुब के लाग्यो भने एक थरी त्यस्तो हुनु त ठिकै थियो, आफूलाई प्रजातान्त्रिक शक्ति भन्नेहरू पनि अब मैले नेपाली कांग्रेसका प्रतिनिधि सभा कायम रहेका बखत शायद प्रमुख सचेतक कि सचेतक के हो पुष्पा मैले भर्खर हिजो उहाँले बोलेको सञ्चार माध्यमबाट हेरेँ। केपी ओलीले गराएको चुनावमा नेपाली कांग्रेसले भाग लिँदैन भन्नु उहाँले। यो कुन लोकतान्त्रिक परिभाषा अन्तर्गत, कुन संवैधानिक परिभाषा अन्तर्गत, कुन प्रणालीको, कुन प्रक्रियाको कुरा हो यो? फलानाले गरेको चुनाव भाग लिने, कसले गरेको चुनाव चाहिँ भाग लिने त? केपी ओलीले गरेको चुनावमा भाग नलिने हो भने कसले गरेको चुनावमा चाहिँ भाग लिनुपर्ने? भाग लिन नेपाली कांग्रेसले प्रधानमन्त्री टिको लगाइदिने कि कसले टिको लागेको? जनताले छानेको नहुने अहिलेको प्रधानमन्त्री, देशमा सबभन्दा बढी पपुलर भोट भएको, सबभन्दा बढी दुईटा पार्टी मिलाउँदा पनि एक्लै बढी हुने गरीको प्रतिनिधि सभामा सिट प्राप्त गरेको पार्टी, जनताको विश्वास जितेर आएको पार्टी, अरूले गरेको चुनावबाट त्यो हैसियत प्राप्त गरेको पार्टीको नेतृत्वमा चुनावमा नजाने कुन डेमोक्रेसीको परिभाषाभित्र पर्छ यो? कुन लोकतान्त्रिक प्रक्रियाभित्र, अभ्यास र आचरणभित्र कहाँनेरि पर्छ यो? र म नेपाली कांग्रेसको बोली सुनेर आश्चर्य लागेको छ। नेपाली कांग्रेस उत्तेजना र आवेशमा प्रचण्डलाई गुरु थापेर प्रचण्ड पथमा आफूले चुनाव गराउनु पर्ने, गराउनुहोस् न चुनाव जितेको भए सरकार बनाए हुन्थ्यो नि त। आफैले गरेको चुनावमा उहाँहरू 23 सिटमा झर्नुभएको होइन, अनि आफ्नै नेतृत्वमा चुनाव हुनुपर्छ भन्ने के भनेको थियो? म सबैलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनाको राजनीति नगरौँ। लोकतान्त्रिक भएन अरे लोकतान्त्रिक के गर्दा हुन्छ? सडकबाट हुन्छ लोकतन्त्र कि जनताको अभिमतबाट हुन्छ? संविधानसम्म ढङ्गले हुन्छ। जनताबाट निर्वाचित हुन्छ एकपल्ट, संविधान र कानुनसम्म ढङ्गले सरकार निर्वाचित हुन्छ र त्यसले आफूले काम गर्न पाउँछ र गर्छ। उसले आफ्ना कर्तव्य पालना गर्छ। होला उहाँहरूलाई प्रधानमन्त्री बन्न मन थियो होला,
कृत्य नामहरू लिएर राष्ट्रपति कहाँ जानु, अरू पार्टी फुटाएर लोकतान्त्रिक अभ्यासका नाउँमा एकजना प्रधानमन्त्री हुनका लागि जान अरू पार्टीहरूभित्र बागी विद्रोही सिर्जना गर्नु एउटा पार्टीमा मात्रै होइन, नेकपा एमालेका केही तत्त्वहरूलाई उकासेर कोही सही गराएर कोही कृत्य सही गराएर के हो धेरैले वक्तव्य दिएकोबाट मैले पनि सञ्चार माध्यमबाट थाहा पाएँ। हामीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन कुनै सही गरेका छैनौँ, कुनै समर्थन गरेका छैनौँ भनेर धेरैले गरेका प्रतिक्रिया, टिप्पणी र वक्तव्य ती दुनियाँले हेरेकै छ। दलहरूभित्र अन्तर्विग्रह यो के लोकतन्त्रलाई मजबुत बनाउने, दलीय व्यवस्थालाई मजबुत बनाउने, दलहरूभित्र अनुशासन कायम गर्ने। लोकतन्त्र भनेको एउटा अनुशासित प्रणाली हो, एनार्किजम होइन। मैले अस्ति पनि भने लोकतन्त्र अराजकता होइन, अनुशासनहीनता होइन। र हामी कसैले पनि, म फेरि पनि भन्न चाहन्छु, हामी कसैले पनि लोकतन्त्रमा क्षणिक स्वार्थका लागि अनुशासनहीनता, अराजकता, दलीय अनुशासन, दलीय प्रणाली, दलीय पद्धति, कानुनी प्रक्रिया विपरीतका स्वेच्छाचारी, बिकाऊ प्रवृत्ति, विभिन्न प्रकारका लोभपापको प्रयोग गरिने वा त्यस प्रयोगको फन्दामा पर्ने खालका परिपाटी लोकतन्त्रमा यी कुराहरू गर्नु हुँदैन। यदि हामी लोकतन्त्रलाई एउटा उत्तम व्यवस्था मान्छौँ भने र यसको सुरक्षा, यसको स्वस्थताका साथ समाजलाई अगाडि बढाउने कुरामा लोकतन्त्रको स्वस्थताको आवश्यकता महसुस गर्छौँ भने यस्ता अवाञ्छित अभ्यासहरू हामीले त्याग्नु पर्दछ। यी स्वीकार्य हुन सक्दैनन्, ग्राह्य हुन सक्दैनन्। नेकपा एमालेका विरुद्ध, नेकपा एमालेको विरुद्धमा सिग्नेचर गरेर जाने व्यक्तिहरूलाई उच्च सम्मान, उच्च मर्यादा बखप गरेको छ। यो खालको शैलीले लोकतन्त्र कहाँ पुग्छ?